5 वटा एक्सरसाइज सर पढ्ने हुन्छ 17 यसपछि हजुर हेलो सर हजुर 17 नम्बरको के सर 17 देखि त्यो 17 18 तर त्यो सोचे जस्तो हाइपोथेसिस गाह्रो भनेर सोचे जस्तो गाह्रो छैन यो सबभन्दा सजिलो छ फर्मुला चाहिँ एउटैबाट 42 मार्क हुन्छ यतिलाई त्यही भएर यसलाई थोरै ध्यान दिनु होला क्लास मिस सकेसम्म नगरौँ कसैले पनि यसैबाट मात्रै मिलाइयो भने लगभग पासको नजिक नजिक पुगिन्छ फर्स्टमा हाइपोथेसिस 42 45 भनौँ न लगभग सबभन्दा धेरै मार्क्स आउने यही हो यही नै छ फर्स्टमा मैले यहाँ चाहिँ डिफिनेसन लेखेको छु हाइपोथेसिस भनेको के हो त भन्ने कुरा अब हाइपोथेसिस हामीले जेनरली भन्दाखेरि एउटा एजम्पसन नै हो यहाँ पनि त्यही भनेर चाहिँ इज ए प्रिडिक्टिभ स्टेटमेन्ट capable of being tested by the scientific method that relates an independent variables to some dependent variables. अब यो हामीले प्रेडिक्सन गर्ने कुरा हो अब दुईटा भेरिएबलमा चाहिँ हामीले चाहिँ प्रेडिक्सन गर्छ एउटा डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलमा त्यसको प्रेडिक्सनलाई चाहिँ साइन्टिफिक मेथडबाट प्रेडिक्सन गर्ने हामीले हाइपोथेसिस भन्छौँ भन्छ एउटा चाहिँ अब अर्को डिफिनेसनहरु क्वान्टिटेटिभ स्टेटमेन्ट अबाउट द पपुलेसन प्यारामिटर इज कल्ड हाइपोथेसिस भन्छ अर्को डिफिनेसन चाहिँ हैन क्वान्टिटेटिभ स्टेटमेन्ट अबाउट पपुलेसन प्यारामिटरको चाहिँ क्वान्टिटेटिभ स्टेटमेन्टलाई हामीले चाहिँ हाइपोथेसिस भन्छौँ भन्छ र थर्ड फर्मुला चाहिँ हाइपोथेसिस स्टेट दैट आर लुकिङ फर right it is a proportion which can be put to a test to determine its validity भन्छ जुन proportion को validity छ त्यसमा हामी टेस्ट गर्नको लागि पनि हामी के गर्छौँ भन्दा त्यहाँ टेस्ट गर्छौँ अब जनरली हाइपोथेसिस भनेको के हो भने एउटा एजम्पसन स्टेट हो म यहाँ एक्जाम्पल लेखेको छु students who receive the counseling will show a greater creativity than the students not receiving the counseling हाम्रो हाइपोथेसिस हो हाम्रो एजम्पसन हो भनौँ न स्टुडेन्ट जसले चाहिँ काउन्सिलिङ साउन्ड क्लियर आएन सर त्यसले पनि राम्रो क्रिएटिभिटी देखाउन सक्ने अवस्था पनि बन्छ तर हाइपोथेसिस चाहिँ अब हाम्रो हाइपोथेसिस भनौँ न सामान्यतया जसले राम्रो काउन्सिलिङ पाएको हुन्छ त्यसले राम्रो गर्छ भन्ने हाम्रो हाइपोथेसिस हुन्छ भन्ने कुरो हुन्छ त्यो चाहिँ हाइपोथेसिस भनेको के हो भन्ने कुरो हो यसलाई खासै मैले यहाँ चाहिँ नोटेसन लेखेको छु नोटेसन हेर्दा पहिला मैले सायद स्याम्पलिङमा पनि यो देखाएको थिएँ यहाँहरूलाई हैन रोटेसन चाहिँ अब दुईटा स्पेशली स्याम्पल प्रपोर्सन स्याम्पल स्ट्याटिस्टिक्स र पपुलेसन प्यारामिटर दुईटा हैन दुईटा गरेर अब के हो त कस्तो नोटेसन गर्ने त भन्ने विषयमा जस्तै पार्टिकुलर्स भनेर लेखेको छु अब मेजरमेन्ट भयो मेजरमेन्टलाई हामी स्याम्पललाई चाहिँ के भन्छौँ मेजरमेन्ट स्याम्पल स्ट्याटिस्टिक्स भन्छौँ भने पपुलेसन प्यारामिटर भनेर भन्छौँ लेख्दाखेरि अब साइज लेख्दाखेरि स्याम्पल साइजलाई हामी एन लेख्छौँ स्मल एन लेख्छौँ अब पपुलेसन साइजलाई क्यापिटल एन लेख्छौँ यहाँहरु प्र्याक्टिस गरेर आइसक्नु भएको छ पनि अब मिन भनौँ न एभरेज अब स्याम्पल साइजबाट अथवा स्याम्पलबाट लिएको मिनलाई हामी एक्स बार भनेर लेख्छौँ है पपुलेसनबाट लिएकोलाई म्यु लेख्छौँ अब यहाँ चाहिँ फरक आयो हैन अब यदि दुईटा दिएछ नि एउटा मात्रै दिएको छ भने हामी त्यो अवस्थामा म्यु इक्वल टु एक्स बार भनेर लेख्छौँ र अर्को चाहिँ स्ट्यान्डर्ड डेभिएसन स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई स्मल एस र पपुलेसन स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा यदि एउटा मात्रै दिएको छ भने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन मात्रै दिएछ भने अब हामी सिग्मा इक्वल टु एस भनेर लेख्छौँ अब भेरिएन्स त्यसैको स्क्वायर भइहाल्यो अब प्रपोर्सन स्याम्पल प्रपोर्सनलाई स्मल पी हो यहाँ आउनु पर्ने छुटेछ है बिग्रेछ स्याम्पल प्रपोर्सनलाई स्मल पी पपुलेसन प्रपोर्सनलाई क्यापिटल पी हो है दुईटै क्यापिटल पी भन्छ त्यसै लेख्छौँ भने अब कोरिलेसन कोएफिसिएन्टलाई चाहिँ अब स्याम्पल कोरिलेसन कोएफिसिएन्टलाई हामी आर ले लेख्छौँ स्मल आर पनि लेख्छौँ क्यापिटल आर पनि लेख्छौँ र पपुलेसन कोरिलेसन कोएफिसिएन्टलाई चाहिँ रो भनेर लेख्छौँ यो रो हो आर बदली रो भन्छौँ ठ्याक्क पी जस्तो है यस्तो छर्किएर पी यो ग्रीक लेटरले चाहिँ है त्यहाँ चाहिँ यसरी बुझ्नु नोटेसन चाहिँ अब हामी नोटेसनमा पनि ख्याल गर्नुपर्छ स्याम्पल के हो पपुलेसनको कुन हो भनेर नोटेसन लेख्दाखेरि पनि ख्याल गर्नुपर्छ हामी अहिलेसम्म चाहिँ स्याम्पल साइज र पपुलेसन साइज दुईटा लेख्दाखेरि छुट्याउन चाहिँ हामीले जानिसकेका छौँ अब टाइप्स अफ हाइपोथेसिस भनेको टाइप्स अफ हाइपोथेसिस चाहिँ हामीले दुईटा हाइपोथेसिस स्पेशली गर्छौँ एउटा नल हाइपोथेसिस अर्को अल्टरनेटिभ हाइपोथेसिस नल हाइपोथेसिस भनेको के हो भन्दाखेरि नल हाइपोथेसिस इज द हाइपोथेसिस व्हिच इज टेस्टेड फर पोसिबल रिजेक्सन
under the assumption that is true. हुन्छ यहाँ के भन्छ null hypothesis is also called hypothesis of no difference. It is usually denoted by h0. भनेपछि हामीले null hypothesis टेस्ट गर्नका लागि त्यसलाई त्यो assumption true छ भनेर त्यो रिजेक्सन हुनको लागि बनाउनका लागि बनाउने assumption हो त्यो चाहिँ ठीक छ है भनेर अब कुनै पनि दुईटा कुरा दिएको हुन सक्छ हैन एउटा पपुलेसनबाट आएको हुन्छ एउटा स्याम्पलबाट आएको हुन्छ पपुलेसनबाट निकालेको र स्याम्पलबाट निकालेको दुईटै ठीक छ भनेर मान्ने भनेपछि त्यसलाई रिजेक्सन गर्नको लागि बनाउने हाइपोथेसिसलाई हामी नल हाइपोथेसिस भन्छौँ नल हाइपोथेसिसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि h0 ले चाहिँ डिनोट गर्छौँ कुनै पनि डिफरेन्स छैन पपुलेसन र स्याम्पलबाट लिएको मिनहरु अथवा त्यसबाट लिएको डाटाहरुमा फरक छैन है त्यसको क्याल्कुलेसनमा फरक छैन है भनेर मान्ने उसलाई चाहिँ हामी के भन्छौँ नल हाइपोथेसिस भन्छौँ हुन्छ यहाँ त्यही भन्छ नल हाइपोथेसिस इज अल्सो कल्ड द हाइपोथेसिस अफ नो डिफरेन्स डिफरेन्स छैन भनेर त्यसलाई चाहिँ नल हाइपोथेसिस भन्छौँ how to set up the null hypothesis भन्छ null hypothesis लाई कसरी सेट अप गर्ने त भने अब के हुन्छ भन्दाखेरि हाइपोथेसिसमा हामी लेभल अफ सिग्निफिकेन्स चाहिँ हेर्छौं अब कुन लेभलको सिग्निफिकेन्स दिएको छ कसरी चाहिँ क्वेशन दिएको छ भन्ने कुरा फर्स्टमा चाहिँ क्वेशनले फरक पार्छ र त्यही अनुसार त हामीले चाहिँ हाइपोथेसिस सेट गर्ने हो अब नल हाइपोथेसिस सेट गर्नको लागि चाहिँ के भन्छ if we are interested to test the significance of the difference between sample statistics and population parameter or between the sample statistics दुईटा कुरा भने चाहिँ अब sample statistics र population parameter को बीचमा अथवा दुईटा sample statistics पनि हुन सक्छ हैन एउटै population बाट दुईटा sample लिएको अथवा दुईटा sample statistics को बीचमा पनि हुन सक्छ then we will set up the null hypothesis that there is no significant difference between the sample statistics and population parameter अब हामीले के लेख्छौं त भन्दाखेरि जस्तै अब sample statistics र population parameter बीचमा null hypothesis सेट गर्नु पर्यो भने अथवा दुईटा sample statistics बीचमा null hypothesis सेट गर्नु पर्यो भने हामीले के लेख्छौं भन्दाखेरि there is no significant difference between the sample static and population parameter. It means that is the difference is just due to the fluctuation of sampling. यो चाहिँ sampling को fluctuation ले गर्दाखेरि मात्रै भएको हो भन्ने किसिमले हामी सेटअप गर्छौं अनि सेटअप गर्दाखेरि there is no difference between the population parameter and sample statistics भनेर बनाउँछौं अथवा there is no difference between two samples भनेर चाहिँ null hypothesis सेटअप गर्छौं भन्छ है अब हेर्नुस् है यहाँ दोस्रो चाहिँ त्यसैलाई कन्टिन्यू गरियो if we want to test any statement about the population parameter we'll set up the null hypothesis that it is true for example मैले लेखेको छु the population mean has the specified value mu0 population लाई चाहिँ हामी के भन्छौं mean लाई चाहिँ हामी mu ले लेख्छौं भनि सकेका छौं हैन population mean भनेको mu भन्छौं then we'll set up the null hypothesis as 0 is to हुनुपर्ने is to mu equal to mu0 यसरी चाहिँ हामीले सेटअप गर्छौं भनेपछि null hypothesis सेट गर्ने भनेको as 0 is to mu equal to mu0 यहाँ equal to लेखेको छु is to हुनुपर्ने त्यहाँनेर यहाँ यसरी अल्टरनेटिभ हाइपोथेसिस जुन छ त्यस्तै हुनुपर्ने है अब त्यसपछि आयो अल्टरनेटिभ हाइपोथेसिस हुन्छ यहाँ मैले null hypothesis मा यहाँ as 0 पछि जुन छ नि as 0 is to mu equal to mu0 हुनुपर्ने यहाँ equal to नै लेखेको छु त्यहाँ मिस्टेक भएछ त्यसलाई मिलाउनु होला है अब त्यसपछि आयो अल्टरनेटिभ हाइपोथेसिस भनेको अब के आयो हाइपोथेसिस which is set up against the null hypothesis is called an alternative hypothesis भनेपछि null hypothesis को अगेन्स्टमा बनाउने हाइपोथेसिसलाई हामीले अल्टरनेटिभ हाइपोथेसिस भनेर भन्छौं फर्स्टमा null hypothesis सेटअप गर्छौं र त्यसको अल्टरनेटिभमा हामी के गर्छौं अल्टरनेटिभ हाइपोथेसिस बनाउँछौं अल्टरनेटिभ हाइपोथेसिस is denoted by as1 if null hypothesis is rejected यदि null hypothesis reject भयो भने then all alternate hypothesis will be accepted भनेपछि अब हामीले के गर्ने हो त भन्दाखेरि फर्स्टमा यो हाइपोथेसिसमा के भन्दाखेरि हाम्रो त एजम्पसन हो हैन पपुलेसन बाट लिएको डाटा र स्याम्पलबाट लिएको डाटाहरुमा खासै फरक छैन भनेर हामीले चाहिँ के गर्यौं null hypothesis बनायौं
भनेपछि अब अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ ठ्याक्क त्यसको नल हाइपोथेसिसमा जे बनाउँछौँ फरक छैन भनेर नल हाइपोथेसिसमा बनायो भने अल्टरनेटिभ हाइपोथेसिसमा त्यो दुईटा बिचमा फरक छ है भनेर चाहिँ अल्टरनेटिभ हाइपोथेसिस बनाउँछौँ। भनेपछि के त भन्दाखेरि नल हाइपोथेसिसलाई रिजेक्सन गर्नको लागि हामीले अल्टरनेटिभ हाइपोथेसिस बनाउने हो। अब यहाँ हेर्नुहोस् है, if null hypothesis is rejected then alternative hypothesis will be accepted. चाहिँ null hypothesis रिजेक्ट भयो भने अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ, एक्सेप्ट हुन्छ। त्यही हो यहाँ। अब यहाँ मैले फर्स्टमा लेखेको छु if h0 is to mu equal to mu0 is a null hypothesis. null hypothesis लेख्ने चाहिँ यही हो है। null hypothesis लाई हामीले चाहिँ लेख्ने सिम्बल भनेको h0 is to mu equal to mu0, यो चाहिँ null hypothesis भयो भने अल्टरनेटिभ हाइपोथेसिस के हुन सक्छ त भनेर हेर्ने हो। देन अल्टरनेटिभ हाइपोथेसिस विल बी h0 is to mu equal to mu is not equal to mu0. भनेपछि यहाँ mu equal to mu0 null हाइपोथेसिसमा भयो भने ठ्याक्क त्यसको अल्टरनेटिभमा आउनु पर्यो। भनेपछि h0 is to mu is not equal to mu0 हो पर्यो। भनेपछि mu र mu0 बराबर छैन भन्नु पर्यो। माथि mu र mu0 बराबर छ भनेर लेखेको थियो भने अब तल अल्टरनेटिभमा चाहिँ के गर्नु पर्यो, mu र mu0 बराबर छैन भन्नु। बराबर छैन भने त्यहाँ दुईटा केस त फेरि आउन सक्छ नि हैन। एउटा केस भनेको के हुन सक्छ, h1 is to mu is greater than mu0, यो mu र mu0 बराबर छैन भनेपछि कि mu धेरै हुनु पर्यो, mu0 थोरै हुनु पर्यो। अथवा अर्को केस कि mu सानो हुनु पर्यो, mu0 ठुलो हुनु पर्यो। भनेपछि अल्टरनेटिभ यो केसहरु तीनटा केस आउन सक्छ भनेर भने है। भनेपछि अल्टरनेटिभ सरी नल हाइपोथेसिस हामीले कसरी सेट गरेका छौं त्यसको जस्ट अल्टर पार्ने गरेर हामीले अल्टरनेटिभ हाइपोथेसिस बनाउने हो चाहिँ। अब अहिले यति बुझ्नुस्। त्यसपछि अरु अब त्यसपछि हामी इररमा आयौं। अब इरर भनेको जनरली हामीले चाहिँ कस्तो कस्तो टेस्टिङ प्रोसिड्युर अफ हाइपोथेसिस फोर पोसिबल म्युचुअली डिस्जोइन्ट एन्ड एक्जिस्टिङ डिसिजन आर एभाइलेबल भन्छ। अब हामी चाहिँ हामीले कस्तो कस्तो डिसिजनहरु गर्न सक्छौं त भन्ने कुराहरु चाहिँ स्पेशली हुन सक्छ। जस्तै अब डिसिजन त हामी जस्तो केसमा नि गर्न सक्छौं, तर स्पेशली आउने भनेको फरक फरक चार किसिमका डिसिजन हुन सक्छ। एउटा चाहिँ रिजेक्ट h0 भनेको हामीले चाहिँ नल हाइपोथेसिस भन्छौं। h0 रिजेक्ट गर्छौं कहिले त भने when it is not actually it is not true, that is when h0 is false. h0 चाहिँ फल्स हुँदा पनि हामी h0 फल्स हुँदा h0 लाई रिजेक्ट गर्छौं। एउटा केस के हुन सक्छ, एक्सेप्ट h0 when it is true, हैन h0 लाई एक्सेप्ट गर्छौं, यो ठीक छ भने यसलाई एक्सेप्ट गर्छौं। केही बुझ्दैन फल्स बुझ्छैन हामीले पनि रिजेक्ट गर्ने केस अर्को हुन सक्छ। र अर्को चाहिँ एक्सेप्ट h0 when it is false, फल्स हुँदा पनि फेरि के गर्ने, एक्सेप्ट गर्ने अर्को केस हुन सक्छ। भनेपछि यो दुईटा माथिको डिसिजन भइहाल्यो। त्यसैले मैले टेबलको फर्ममा यहाँ बनाएको छु, एबभ डिसिजन क्यान बी प्रेजेन्टेड इन द फलोइङ टेबल फर्म भनेर हैन। डिसिजन फर्म स्याम्पल एक्सेप्ट h0 रिजेक्ट h0 भनेछु। अब त्यहाँ भित्र टेबल भित्र मैले दुईटा ग्रुप थपेछु हेर्नुस् है। जस्तै ट्रु स्टेटमेन्ट भने h0 ट्रु हुँदाखेरि एक्सेप्ट h0 भनेछ, एक्सेप्ट h0 मात्र करेक्ट डिसिजन भयो हैन, नो इरर, यो इररै भएन, करेक्ट डिसिजन भयो। किनभने h0 ट्रु हुँदाखेरि h0 लाई एक्सेप्ट गर्नलाई हामी इरर गरेर ठिक करेक्ट डिसिजन गरियो हैन। अब h0 ट्रु हुँदाखेरि अब रिजेक्ट h0 भनेको रङ डिसिजन भयो। अब यसलाई चाहिँ हामी टाइप 1 इरर भनेर भन्छौँ। बुझ्नुभयो? अब यहाँ बुझ्नुपर्छ है। जस्तै h0 ट्रु हुँदाखेरि h0 लाई रिजेक्ट गर्ने भनेको रङ डिसिजन भयो। ट्रु हुँदाहुँदै रिजेक्ट गरियो भने दैट इज नोन एज द टाइप 1 इरर। त्यसलाई चाहिँ हामी के गर्छौं, अल्फाले डिनोट गर्छौं। प्रोबेबिलिटी भनेको अल्फाले। अब सेकेन्ड उसमा आउनु, सेकेन्ड रोमा h0 फल्स हुँदाखेरि एक्सेप्ट h0 भयो भने दैट इज रङ डिसिजन। फल्स हुँदाखेरि एक्सेप्ट गरियो भने रङ डिसिजन भयो, दैट इज टाइप 2 इरर। र यसलाई चाहिँ यसको प्रोबेबिलिटी भनेको बीटा भनेर भन्छौं। र h0 फल्स हुँदा रिजेक्ट गरियो भने करेक्ट डिसिजन भइहाल्यो, त्यसलाई प्रोबेबिलिटी 1 - बीटा भनेर भन्छौँ। भनेपछि टाइप 1 इरर र टाइप 2 इरर यो दुईटा चाहिँ बुझ्नुपर्छ है। मैले यहाँ ल्याङ्ग्वेज फर्ममा लेख्दैछु यहाँ तल चाहिँ फेरि we make type 1 error by rejecting the true hypothesis हैन। टाइप 1 इरर कतिखेर गरिन्छ, ट्रु हाइपोथेसिसलाई हामीले रिजेक्ट गरियो भने दैट इज टाइप 1 इरर भयो। we make type 2 error by accepting the wrong hypothesis। रङ हाइपोथेसिसलाई एक्सेप्ट गर्दाखेरि हामीले टाइप 2 इरर गरिन्छ भने
एक कुरालाई मैले तल लेखेको यसलाई चाहिँ खासै पर्दैन नोटेसन लेखेको प्रोडक्ट रिजेक्ट एज 0 when it is true that is p type 1 error equal to alpha भनेर लेख्छौं हैन माथि टेबलमा लेखिसकेका छौं यो अनि p except 0 when it is wrong भनेको type 2 error भयो that is beta भयो अब where alpha and beta are also called the size of type 1 error and type 2 error respectively भयो टाइप 1 इररलाई हामीले अल्फाले नोटिस डिनोट गर्छौं र टाइप 2 इररलाई बीटाले डिनोट गर्छौं भनेको भयो अब लेभल अफ सिग्निफिकेन्स आयो लेभल अफ सिग्निफिकेन्स भनेको जुन अगाडि हामीले पढ्यौं नि एक्सेप्टेड रिजन भनेर हैन 90% 95% भन्ने लगभग त्यही कुरो नै हो यहाँ पनि द म्याक्सिमम साइज टाइप 1 इरर व्हिच आर प्रिपेयर्ड टु take risks is known as the level of significance. It is usually denoted by alpha and given by p rejecting as 0 when as 0 is true that is alpha. भनेपछि हामीले रिस्क भनेको त अल्फा नै भनेर मानेको थियो नि अगाडि पनि त्यही नै हो यहाँ पनि म्याक्सिमम साइज अफ टाइप 1 एरर दैट इज द रिस्क हैन भनेपछि अब यहाँ त्यही नै कमनली युज लेभल अफ सिग्निफिकेन्स इन प्र्याक्टिस आर 5% 1% or 10% पनि हुन सक्छ if we add a 5% level of significance, it implies that in 5 samples out of 100, we are likely to reject or correct as 0. In other words, it implies that we are 95% confident that our